नमस्कार म यक्सम टासिटिङ निर्वाचन क्षेत्रको विधायक तथा सिक्किम सरकारको जुन विधानसभाको उपाध्यक्षको नाताबाट म सारा सिक्किमी जनता ददननलाई म यही दसवटा अम्ला जोडेर सबैजनालाई म यही आह्वान गर्न चाहन्छु र जुन यो कोरोना नाइन्टिनको विषय लिएर म एक दुई शब्द सारा सिक्किमी जनता दनदनलाई म यही आह्वान गर्न चाहन्छु र आजसम्मको जुन सिक्किम सरकार यो हैजाको विषयमा लिएर हाम्रो अति आदरणीय सिक्किम सरकार साथै विभिन्न हाम्रो बत्तिसवटा कन्चेन्सीका विधायक मन्त्री साथै कार्यकर्ता सबै लागि परेर सिक्किमलाई एउटा सुरक्षितको लागि पच्चिस तारिकदेखि लिएर आजसम्म खटिरहनु भएको छ र यसमा म यही आह्वान गर्छु जतिजना सिक्किम का जति पनि आति आदरणीय दाजु दिदी भाइ बहिनी विभिन्न एनजिओ प्रहरी विभाग जिल्ला यसरी खटेर आजसम्म आएको छ र यसमा म एउटा विधायकको नाताबाट सबैजनालाई मेरो आन्तरिकबाट स्वागत अथवा धन्यवाद दिन चाहन्छु र हामीले जुन चाहिँ यो रोगको विषयमा लिएर हामी आफैले आफ्नै शरीरलाई आफैले आफै माया गर्नुपर्छ हामीले कसरी आउने भावी पिँढीलाई कसरी सुरक्षा गर्नुपर्ने यो पनि हामीले एउटा उदाहरण जस्तो हामीले देखाउनु पर्नेछ र आजसम्मको रिपोर्टमा सिक्किममा एकदमै राम्रो खबर आइरहेको छ र आउने दिनमा पनि एकदमै राम्रो हुन्छ होला भन्ने मलाई एकदमै आशा राख्दछु र जति पनि हाम्रो सिक्किम सरकार जहाँ आपत विपदमा सबै परेको छ गाउँ गाउँमा खटिरहनु भएको छ र जहाँ जहाँ आफ्नो आफ्नो स्टे स्टेसनहरूमा सबै खटिरहनु भएको छ यसरी गरेर जति पनि कुना कप्चाको हाम्रो आदि आदरणीय मिडिया भाइ बहिनीहरू खटेर जनताको दुःख तक्लिफ सबै कहाँनेरि कस्तो के स्थिति छ सबै उहाँले बुझेर यसरी खटेर यसरी नै घुमी घुमी उहाँले जनताको गुनासो जनताको दु ख सबै हेर्दै घुम्दैछ र यसरी गरेर सारा सिक्किमको जति पनि जनता जनधनलाई म यही आह्वान फेरि पनि गर्न चाहन्छु तपाईँ हामी नआतिएर हामी आफ्नो शरीर आफ्नो स्वास्थ्यलाई एकदम असलसँग राखौँ र रा कुनै पनि बाहिरीको आवाज आवाजावतसँग तालमेल नगरेर आफ्नो जुन चाहिँ डिपार्टमेन्टको सरकारको जुन आदेशलाई हामी एकदम मान्यत्य लिएर हामीले यो आज्ञालाई पालन गर्नुपर्छ र यसले गर्दाखेरि यही आज्ञा र यही खटाइ र यही प्रतिबन्धले गर्दाखेरि आजसम्म सिक्किम एउटा एकदमै स्वच्छ र सबैको स्वास्थ्य एकदम असलमै छ जस्तो मलाई महसुस लागेको छ र आउने दिनमा पनि यसरी केही तपाईँ हामीलाई आपतकालीन यसरी आइ नलागोस् र हामी सबैजना लागि परेको छौँ सिक्किम सरकार स्वयं लागि परेको छ यसमा विभिन्न विभागका जति पनि कर्मचारी सबै भएको छ र उहाँलाई पनि म एकदमै म एउटा विधानसभाको उप अध्यक्षको नाताबाट सबैजनालाई म अथवा धन्यवाद र चढाउन चाहन्छु र म यही आह्वान गर्न चाहन्छु हाम्रो तासिदिङ निर्वाचन क्षेत्रको जति पनि वितरण गर्नुपर्ने सहुलियत भनौँ आपत विपदको जुन अहिले हुलमुल भइरहेको छ यो एकदमै सुचारु रूपसँग चलिरहेको छ कसैलाई पक्षपात गरेको छैन कसैलाई पाठ्यपक्ष गरेको छैन कसैले धर्म कर्म कुनै केही पक्षपात नगरिकन सबै एकदमै हाम्रा जति खटिरहनु अधिकारीहरू उहाँहरू खटिरहनु भएको छ र उहाँले एकदमै राम्रोसँग सुचारु रूप रूपसँग उहाँले सञ्चालन गरिरहनु भएको छ र यसमा पनि म जति पनि पश्चिम जिल्लाको जति डिस्ट्रिक्ट कलेक्टर र एसपी साहब उहाँहरूलाई पनि म एकदमै म एउटा विधायकको नाताबाट उहाँहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु र उहाँहरू एकदम खटिरहनु भएको छ अझै पनि हामी यसरी नै खटि प खट खो, खटि पर्नुपर्छ होला र एकता र एक एकता र एकसाथ एक एक नै एकदमै राम्रो जस्तो मलाई लाग्छ र फेरि पनि एकपल्ट म सारा सिक्किमी जनता धनधनलाई हामी नातिनु नातौँ आतिने कामै छैन र तपाईँ हामीले आफैले आफै स्वास्थ्यले एकदम ख्याल राखौँ साफ साफसुग्घर बसौँ एकदमै समयमा खानपिन गरौँ समयमा हामीले क्रियाकलापहरू आफ्नो आफ्नो घरभित्रै आफ्नो आफ्नो घर परिसरभित्रै हामीले गर्दै आफ्नो शरीरलाई याद गरेर तपाईँ हामीले यसमा एकदमै समयले बिताउनु पर्छ र यसमा कसैले डर्नु कसैले डरपोक गर्ने काम छैन र यसमा तपाईँ हामीलाई म यही आह्वान गर्न चाहन्छु हामी डराउने कामै छैन र हामी विशेष गरी तालमेलमा हामी अलिक छाई छोईमा अलिकति अलग्गै बसेर मेन्टेन गरौँ जुन चाहिँ यो कन्ट्रोल नभएसम्म मेन्टेन गर्नुपर्छ र यसमा सबैजनालाई ध्यान दिनुहोस् र यसमा हामीले जति पनि सरकारबाट नजर लगाइरहनु भएको छ यसमा हामी सरकारप्रति पनि हामी एकदमै धन्यवाद दिनुपर्छ र सबैजना हामी लागि परेका छौँ र हामी एकदमै सुचारू रूपसँग आफ्नो स्वास्थ्यलाई आफै ख्याल राख राखौँ भन्दै मेरो यो छोटो वक्तव्य म यही राख्न चाहन्छु धन्यवाद